सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेदवार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनुपर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ अब त्यो सक्यो, त्यो नगरौँ यहाँ होइन। किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के भन्यौँ होला होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीलाई बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो होइन, एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ। त्यसपश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा, राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु। अब म त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर
तपाईँको चाहिँ नि मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ। मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु होला। सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ, हाम्रो जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ नि कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने, आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर, टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली